सानवीले के खाएको त्यो? सानो चम्चा देऊ। माखन चोर। सानवी माखन चोर। सानवीले दही खाएको हो हैन माखन खाएको हो सानो? सानवीले दही खाएको हो? गुड जब सानवी, गुड जब। यस यस। ल सबै खाऊ, सबै खाऊ, सबै खाऊ। This is probiotics which is very good for your health. सानवीले बायोटिक्स प्रोबायोटिक्स सबै खान्छ है सानो? ल गम गम खाएर सकाइदियो ल। गुड जब सानवी, गुड जब। Good job, Sanvi. Good job. Good job. Good job. Good job. Unknown number है? Đó Sanvi đó. Bà đi. Oh my god, my baby is eating all yogurt. Good girl. Sanvi is a very good girl. I love you, baby. Oh my god. सबै खाएछ ल। पहिला पनि खान्थ्यो उसले त्यस्तो? मामुलाई छैन, सबै सघाइदियो उसले ल। अम्मम्मा। सानी मामुले खुवाइ त। ल तपाईँ नखानु, उसले नै खान्छ सबै ल। जान डकमफुटलाई जा, दुध ट्यान यहाँ। सानी माखन चोर, सानवी माखन चोर। सानवी माखन चोर हो? दन लौ के? दन चाहिँ कनै त छौ साक्टे अरे। ल भयो दन ल।